नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं। समय, सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। आज नेपालले गणतन्त्र पाएको दिन। हजारौंको बलिदानी पश्चात मुलुकमा जरा गाडेर बसेको झण्डै 240 वर्षीय राजा शासनको अन्त्य भएको दिन पनि आजै हो। 2062-63 को जनआन्दोलन पश्चात मुलुकले 2065 जेठ 15 गते गणतन्त्र पाएको थियो। यी 12 वर्षमा 11 वटा सरकार मात्रै गठन भएका छन्। संविधान जारी नहुन्जेल 9 महिनामा फेरिने सरकारका कारण सरकारको संख्या बढ्यो, तर परिवर्तन शून्य। जब मुलुकमा गणतन्त्र ल्याउन आन्दोलन चलिरहेको थियो, त्यसबेला गणतन्त्र बयालगाडा चढेर आउँदैन भन्दै खिसीट्युरी गर्नेहरू नै अहिले गणतन्त्रका नेता बनेका छन्। मन्त्री मात्रै 303 जना बने, तर त्यो मन्त्री परिषदमा गणतन्त्र ल्याउन ज्यानै जोखिममा राख्ने युवाहरूले स्थानै पाएनन्। महिला मन्त्री जम्मा जम्मी 26 मात्रै बने। केही जनजाति र मधेसी समुदायका मन्त्रीहरू पनि बने, तर आदिवासी, दलित र अल्पसंख्यक समुदायको राज्यमा उपस्थिति महिलाको भन्दा न्यून छ। राजनीतिक दलको संरचनामा पनि समावेशिता पाइँदैन। न्यायालयमा समेत राजनीतिक भागभण्डाका आधारमा पनि नियुक्ति दिने प्रचलनको सुरुवात गणतन्त्रसँगै आयो। आफ्नालाई काखी च्याप्ने प्रवृत्तिको सुरुवात भयो। युवाहरू राज्यको सेवा सुविधाबाट विमुख भइरहे। खाडी पुगे, पसिना बगाएर तिनै नेताहरूका लागि रेमिट्यान्स भित्र्याए। संविधान सभा निर्वाचन पछिको पहिलो बैठकले 2065 जेठ 15 गते गणतन्त्र घोषणा गरेको थियो, तर संविधान भने 2072 सालमा मात्र पारित भयो। लामो रस्साकस्सी पश्चात संविधान पारित भए पनि कार्यान्वयनमा भने अझै अन्योलता जीवितै छ। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा घोषणा गरिएको 12 वर्ष बित्यो। संविधान सभा निर्वाचन पछिको पहिलो बैठकले 2065 जेठ 15 गते करिब 240 वर्षदेखिको राज संस्थाको अन्त्य गर्दै गणतान्त्रिक शासन व्यवस्था सुरु भएको घोषणा गरेको थियो। गणतन्त्र घोषणापछि मुलुकले 2 जना राष्ट्रपति र 10 वटा सरकार पाइसकेको छ। लामो रस्साकस्सी पश्चात नेपालले 2072 सालमा मुलुकलाई भूकम्पले थिलथिल बनाएको अवस्थामा संविधान समेत पायो। 2063 को आन्तरिक संविधान र 2072 को संविधान पारित गर्न 2 पटक संविधान सभा निर्वाचन पछि 2072 असोज 3 गते संविधान पारित भयो। तर संविधान जारी भएको 4 वर्ष बितिसक्दा पनि कार्यान्वयनकै चरणमा आउन सकेको छैन। अहिले पनि संविधानले बनाएको कतिपय व्यवस्थाहरू अपुरा र अधुरा नै छन्। महिला अधिकार सुनिश्चित हुन सकेको छैन। यद्यपि राष्ट्रपति विद्यादेवी भण्डारी गणतन्त्र घोषणापछि मुलुक विकासमा तीव्र गतिका साथ अघि बढिरहेको बताउनुहुन्छ। सरकारले भोकले मर्न पर्ने दिनहरूको अन्त्य भइसकेको घोषणा गरे पनि अझै नागरिकहरू भोकको कहरले ज्यान गुमाउने गरेका छन्। विपन्न, दलित, मुसहर र अल्पसंख्यक जातिका मानिसहरू अहिले पनि कानूनकै चपेटामा परेर अधिकार विहीन छन्। जनयुद्धका घाइते र बेपत्ताका परिवारले अझै न्याय पाएका छैनन्। प्रधानमन्त्री ओली भने मुलुक अहिले शान्ति प्रक्रियामै रहेको बताउनुहुन्छ। वर्तमान समयसम्म सरकारले संविधान कार्यान्वयनमा ल्याइसक्नु पर्थ्यो। सरकारले त्यसतर्फ ध्यान दिन सकिरहेको छैन। गणतन्त्र सामाजिक न्याय र समानतामाथि आधारित प्रणाली हो। त्यसैले यहाँ महिला, दलित, पछाडि परेका कुनै पनि व्यक्ति वा समुदाय माथि कुनै पनि प्रकारको विभेद ग्राह्य हुन सक्दैन र सह्य हुन सक्दैन। गणतन्त्रमा जाति, वर्ण, धर्म वा अरू कुनै पनि आधारमा
कसैमाथि पनि असमानता, भेदभाव र छुवाछुत जस्तो व्यवहार स्वीकार्य हुन सक्दैन। गणतन्त्र उन्नत लोकतान्त्रिक संस्कार भएको शासन प्रणाली हो। यहाँ विचारहरूबीच स्वस्थ बहस, मान्यताहरूबीच मर्यादित छलफल र असहमतिहरूको निर्वाध अभिव्यक्तिको प्रत्याभूति हुन्छ। तर घृणा, विद्वेष र विभाजन ग्राह्य हुन सक्दैन। गणतन्त्र विगतका अन्य कुनै पनि प्रणालीभन्दा शासन व्यवस्थाका हिसाबले मात्रै नभएर आचरण र व्यवहारले पनि उन्नत र परिष्कृत प्रणाली हो र हुनुपर्दछ। गणतन्त्रमा आफ्ना विचारहरू निर्वाध ढङ्गले अभिव्यक्त गर्न पाउने स्वतन्त्रता हुन्छ, तर आफ्ना विचार या स्वार्थका लागि हिंसा र आतंकको डर वा त्रासको वातावरण निर्माण गर्न वा त्यस्तो प्रयोग स्वीकार्य हुन सक्दैन। अधिकार र कर्तव्यको न्यायोचित सन्तुलनले नै गणतन्त्रलाई सफल र सार्थक तुल्याउँछ। सरकारको प्रयास गणतन्त्रलाई हरेक हिसाबले परिपूर्ण बनाउने कुरामा केन्द्रित छ। 12 वर्ष आफैमा धेरै लामो अवधि होइन। गणतन्त्र स्थापनाका 12 वर्षमध्ये अधिकांश समय हामीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन, नयाँ संविधान निर्माण गर्न र सङ्क्रमणकालको अन्त्य गर्न केन्द्रित गर्नु परेको थियो। गणतन्त्रलाई संस्थागत गर्न अधिकांश समय व्यतीत भएको यस अवधिमा पनि मुलुकले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। जनताको चेतनाले ठूलो फड्को मारेको छ। वर्षौंदेखि मूर्छित विकास र समृद्धिका सपनाहरूले साकार रूप लिन थालेका छन्। आफ्नो देश आफै बनाउन सकिन्छ भन्ने आत्मविश्वासमा अभूतपूर्व वृद्धि भएको छ। राष्ट्रिय एकता सुदृढ भएको छ। आफ्नो निर्णय आफै गर्ने र आफ्नो विकासको बाटो स्वतन्त्र ढङ्गले चयन गर्ने राष्ट्रको सार्वभौम अभ्यासले नयाँ उचाइ लिएको छ। विश्व रङ्गमञ्चमा एउटा सार्वभौम, स्वतन्त्र, लोकतान्त्रिक, शान्तिप्रिय र विकासको नयाँ यात्रा अगाडि बढाइरहेको मुलुकको रूपमा नेपालको छवि बलियो बन्दै गएको छ। संविधान पारित भएपछिका वर्षहरू सुमधुर र जनताका लागि सहज हुने मानिएको थियो। विडम्बना यसपछि मुलुकमा भ्रष्टाचार र अशान्ति मौलाउँदै गएको देखिन्छ। केही हदसम्म गणतन्त्रले परिवर्तन ल्याए पनि जनताले चाहेको जस्तो संवैधानिक अधिकार कार्यान्वयनमा आएको छैन। नेपालमा गणतन्त्र स्थापना भएको 12 वर्ष पुगेर 13 वर्ष लागेको छ। यो 12 वर्षलाई एक युग पनि भन्न सकिन्छ। हामीले एउटा युग पार गरेका छौं। यो युगको एउटा लामो कालखण्डमा आएर हामीले एकातिर नयाँ संविधान निर्माण गरेका छौं। नयाँ संविधान एउटा अत्यन्त महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले निर्माण गर्न सकेका छौं। यो संविधान निर्माण गर्नुको साथसाथै हामीले मुलुकमा संघीयता लागू गरेका छौं र त्यो संघीयतालाई तीनटै तहमा हामीले अगाडि बढाइरहेका छौं। केन्द्रीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकार तीन तहका सरकारहरू अहिले अगाडि बढिरहेका छन्। यही संविधान बमोजिम हामीले प्रथम निर्वाचन सम्पन्न गरेका छौं र यो प्रथम निर्वाचन मार्फत हामीले केन्द्रीय सरकार गठन गर्यौं। त्यसैगरी प्रदेश सरकारहरू गठन गर्यौं, स्थानीय सरकारहरू गठन गर्यौं र अहिले नेकपाको नेतृत्वमा केन्द्रीय सरकार छ। त्यसैगरी प्रान्तहरूमा पनि 6 प्रदेशमा नेकपाकै सरकार छ र स्थानीय तहमा पनि अधिकांश ठाउँहरूमा नेकपाको सरकार छ र ती सरकारहरूले मुलुकलाई क्रमशः सुखी नेपाली, समृद्ध नेपालको दिशातर्फ अगाडि बढाउने काम भइरहेको छ। त्यसरी नै यो अवधिमा हामीले मौलिक हकहरू, जो संविधानले मौलिक हकहरू भनेर भनेको छ, ती मौलिक हकहरूलाई लागू गर्नको लागि हामीले 16 वटा ऐनहरू निर्माण गरेका छौं। यो अर्को महत्त्वपूर्ण उपलब्धि हो। त्यस्तै गरेर हामीले संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा 200-300 मात्र होइन, 400-500 वटा नयाँ ऐनहरू निर्माण गर्ने र संशोधन गर्ने कामहरू गरेका छौं। ती मार्फत अहिले देशलाई कानुनी राज्यमा रूपान्तरण गर्ने कामहरू अगाडि बढिरहेका छन्। विनाशकारी भूकम्पले तहस नहस पारेका संरचनाहरू अझै ठड्याउन सकिएको छैन। भूकम्प गएको 4 वर्षमा केही संरचना ठड्याए पनि अधिकांश ठूला संरचनाहरू कहिले बन्ने अन्यलता उस्तै छ। रोजगारीको व्यवस्था हुन सकेको छैन। अझै पनि नेपाली युवाहरू खाडीमा श्रम बेच्न बाध्य छन्।
गणतन्त्र र संविधानले गरेको व्यवस्था कहिले कार्यान्वयनमा आउने? गणतन्त्रले धेरैलाई कुर्सीमा पुर्यायो तर कार्यान्वयनमा चुनौती नै देखिन्छ। खटी खाने जनतालाई थाङ्नामा सुताइराख्ने अनि सुसी खानेहरूका लागि चाहिँ लुट र वैभवको साम्राज्य खडा गरिदिने जनविरोधी व्यवस्थाहरूलाई धुलो पिठो पारिदिन छेडिएका सङ्घर्ष आन्दोलन वा लडाईँको अग्रपङ्क्तिमा रहेर जीवनको बलिदानी दिने महान कर्मवीरहरूलाई गणतन्त्रका नेताहरूले किन बिर्सिए? थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि पुर्चौडी नगरपालिका बैतडीको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्चु गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। रणबहादुर कुँवर प्रमुख, जानकी एडबम उप प्रमुख, पुर्चौडी नगरपालिका बैतडी। अहिले जनताको आश निराशामा परिणत हुँदै गएको छ। गणतन्त्र पश्चात देखेका सपनामा कालो बादल मडारिँदै जाँदा विकासको आश गरेका जनता राजनीतिदेखि नै वाक्क दिक्क भइरहेका छन्। गणतन्त्रले धेरै नेताहरूको अवस्था सुधार भयो तर आन्दोलन गर्ने जनताको मुहारमा सुधारको धर्सो देखिँदैन। गणतन्त्रपछि विकास र निकासको आश गरेका जनतामा गणतन्त्रका स्थापनाका वर्षहरू बढ्दै जाँदा जनताको आशामा कालो बादल मडारिँदै गएको छ। तिनै जनताको ढाडमा टेकेर गणतान्त्रिक मुलुकको नेतृत्व गरिरहेका नेताहरूको अवस्था सुध्रियो, पहुँचवालकै लागि व्यवस्था फेरियो तर जनताको मुहारमा परिवर्तनको धर्सो समेत देखिँदैन। नेताहरू नै भन्छन् सत्तामा बस्नेले गणतन्त्र ल्याएको बिर्से। गणतन्त्रको 12 वर्ष पूरा गरेर हामी 13औं वर्षमा प्रवेश गरेका छौं। हजुर, नेपाली जनताको लागि यो ठूलो परिवर्तन हो। हजारौं नेपाली जनताको त्याग तपस्या र बलिदान पछाडि आज मुलुक संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा चाहिँ उभिया छ। तर उभिँदै गर्दा चाहिँ नेपाली जनताले देखेको गणतन्त्रबाट पाउने जुन सपना थियो नि, हैन, समृद्ध नेपालको सपना थियो, सुखी नेपालीको सपना थियो, सुशासनको सपना थियो, हैन, धेरै सपना देखा थिए तर चाहिँ नेपाली जनताले चाहिँ उनका जुन सपना थिए अधुरै रहेको चाहिँ मैले महसुस गरेको छु, पाएका छैन। सरकार र सत्ताका पछिल्ला गतिविधिले गर्दा अहिले राजा नै ठीक थियो कि भन्ने प्रसङ्ग पनि उड्न थालेको छ। यो वास्तवमा राजा नै प्यारो लागेर चाहिँ होइन, राजा बन्ने प्रवृत्तिको अन्त्यको चाहना जनताले राखेका हुन्। जनताको कुरा कसले सुनिदिने? हरेकलाई आफ्नै दुनु सोझ्याउनु पर्ने बाध्यता छ। यसैको प्रतिफल रुकुम नरसंहार पनि हो। पछिल्ला भ्रष्टाचार र जनतामाझ बढेको निराशाले अवस्था अझ जटिल बन्ने देखिन्छ। प्रतिपक्षले हेर्ने के छ भने पछाडि अहिलेको गणतन्त्र पनि पुरानो राजतन्त्रको लिगेसीबाट चाहिँ अछुतो रहेन के, हैन, शैली त्यस्तै, रवैया त्यस्तै, जनतालाई गरेका वाचा बन्धन त्यस्तै र आजको गणतन्त्र नेपालसम्म आइपुग्दा चाहिँ नेपाली जनताले जुन गणतन्त्र नेपालको हामीले संस्थागत विकास गर्नुपर्ने हो नि त, हैन, त्यो हामीले गर्न सकेनौं। दूरदराजका जनता आज पनि चाहिँ भोकै रोगै दुईटै, भोक र रोग दुईटैबाट बस्ने अवस्था छ। आज पनि नेपाली जनताको शिक्षा स्वास्थ्य रोजगारमा पहुँच छैन, हैन। आज पनि यो गणतन्त्र नेपाल आइपुग्दा तपाईले देखिरहनु भएको छ। आज मैले कति घटना देखिसके, बालिकादेखि महिलामाथि बलात्कार र हिंसाका घटनाहरू रोकिरहेका छैनन्। आज पनि दलित भएकै नाममा चाहिँ अब आज मृत्युवरण गर्न पुगेका छन्। त्यसैले गर्दा सरकार जुन छ नेतृत्व गरिराखेका छ, जुन वाचा बन्धन भएर गयो, न गणतन्त्र नेपालका प्रमुखको रवैया फेरियो, न गणतन्त्र नेपालको शासन गर्ने सरकार चलाउनेको सोच र चिन्तन फेरियो, न गणतन्त्र नेपालको परिवर्तनकारी नेतृत्वले राष्ट्र र जनतालाई चाहिँ शिरोधार्य गरेर उनका अधुरा सपनालाई पूरा गर्न लागे। यो सबै चिन्ता र चासोले हामीलाई छोइराखेका छ। सत्तापक्षका नेताहरू भने अझै पनि गणतन्त्रको बचाउमा छन्। सरकार गणतन्त्रको बचाउमा लागिरहेको तर्क गर्न थालेका छन्। समृद्ध नेपाल र सुखी नेपालीको नारासहित अगाडि बढिरहेकाले जनताले सघाउनु पर्ने बताउँछन्। हाम्रो देशको राष्ट्रियतालाई सुदृढ गर्ने, हाम्रो देशको लोकतन्त्रलाई सुदृढ गर्ने, हाम्रो देशमा
सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउने, सुशासन स्थापना गर्ने र साथसाथै हाम्रो देशको संस्कृतिलाई व्यापक रूपले रूपान्तरण गर्ने काममा हामीले लाग्नुपर्छ र त्यसरी नै हामीले हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि सुमधुर बनाउँदै हामीले लानुपर्ने आवश्यकता छ। हामीले छिमेकीहरूसँगका सम्बन्धहरूलाई प्राथमिकता दिएर उहाँहरूसँगका सरसहयोग र सुसम्बन्धहरूलाई राम्ररी विकास गर्नुको साथसाथै सिङ्गो विश्वसँगका सम्बन्धहरूलाई विकास गरेर अगाडि बढाउनुपर्छ। हामी सबैको लक्ष्य भनेको समृद्ध नेपाल र सुखी नेपाली हो। संविधान कार्यान्वयनको जिम्मेवारी र शान्ति प्रक्रियाका बाँकी काम समेत सरकारको काँधमै भएका कारण कुनै धेरै प्रसङ्गमा ढिलासुस्ती भएको सत्ता पक्षका नेताहरू बताउँछन्। जनताले गरिरहेका गुनासाहरूलाई हामीले गम्भीरतापूर्वक सुन्नुपर्छ, सरकारले सुन्नुपर्छ। हाम्रो पार्टी सुन्न जहिले पनि तयार छ। जुन रफ्तारका साथमा, जुन तीव्रताका साथमा, जुन प्रभावकारिताका साथमा विकास र निर्माण गति अगाडि बढ्नुपर्ने हो त्यो मात्रामा अगाडि बढ्न सकेको छैन, त्यो साँचो कुरा हो। तर नेकपा सरकारलाई अझ गहिरो गरी निर्देशन दिँदै, अझ उचाइबाट निर्देशन दिँदै सरकारलाई योभन्दा प्रभावकारी कसरी बनाउने, योभन्दा लोकप्रिय कसरी बनाउने, योभन्दा बढी जनमुखी बनाएर कसरी अगाडि बढाउने त्यो कुरामा दृढ प्रतिज्ञा छ। क्रमशः हामी नेकपाको नेतृत्वमा नै नयाँ नयाँ उचाइहरू चाहिँ प्राप्त गर्दै जानेछौँ। संविधान कार्यान्वयनमा किन ढिलाइ जनताको प्रश्न हो। जनताले आफ्नो संविधान आफ्नै लागि काम गर्ने र जनतामुखी सरकार बनाउनु पर्ने माग राख्दै आएका छन्। तर सरकारका पछिल्ला गतिविधि र कोरोनाका कारण नागरिकले रोजगारी गुमाउँदा अनि विदेशमा अलपत्र नागरिकका कारण भोलि शहरी विद्रोह हुन सक्ने खतरा समेत बढ्दै गएको छ। अहिले राजनीतिक दलका नेताहरू नै गणतन्त्रमाथि प्रश्न उठाइरहेका छन्। उनीहरू वर्तमान स्थितिलाई सुधार गर्नुपर्ने बताउँदै आएका छन्। यो अवस्थामा मुलुक आर्थिक र सामाजिक विकासको क्षेत्रमा अघि बढ्न नसक्ने नेताहरूको तर्क छ। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँद्वारा जनहितमा जारी सन्देश। अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कियौं, मास्कको प्रयोग गरौं, अनिवार्य रूपमा साबुन पानीले हात धुने गरौं। साबुन पानीले हात धुन नमिल्ने अवस्थामा गुणस्तरीय स्यानिटाइजरको प्रयोग गरौं। भिडभाड वा धेरै मानिसहरूको उपस्थिति हुने सबै कार्यक्रमहरू बन्द गरौं। कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँ। गणतन्त्रका 12 वर्षमा गरिएका सबै अपेक्षाहरू पूरा भए त अब समीक्षा गर्ने बेला भएको छ। अहिले त अझै बयालगाडा चढेर गणतन्त्र आउँदैन भन्दै खिसिट्युरी गर्ने नेता नै राष्ट्रको उच्च अहोदामा बसेर गणतन्त्रकै गुणगान गाइरहेका छन्। गणतन्त्र ल्याउँदा बयालगाडा चढेर गणतन्त्र आउँदैन भन्दै खिसिट्युरी गर्ने नेता नै गणतान्त्रिक नेता बने। यसपछि गणतन्त्रको स्वादै हरायो। राजनीतिक परिवर्तनको नाममा आफ्नै आसेपासे र सन्ततिलाई मात्र ती नेताहरूले जोड दिँदै जाँदा आम जनताको उमङ्ग नै मुर्झायो। राजनीतिक परिवर्तनहरू संस्थागत हुँदै गए पनि जनजीविकाको सवालमा भने सोचे अनुसारको प्रगति हुन सकेन। नयाँ चुनौती थपिँदै गएका छन्। राजनीतिक व्यवस्था र प्रणालीमा परिवर्तन आए पनि राजनीतिक दलका नेताको सोच र शैलीमा परिवर्तन नआउँदा समस्या चिर्दै समाधान दिन सक्ने क्षमता भने कसैमा देखिँदैन। 2/3 बहुमतको शक्तिशाली सरकारले पनि जनआकांक्षा अनुरूप काम गर्न सकिरहेको छैन। सत्तामा भएकाहरूलाई प्रभावमा पारेर राज्यको ढुकुटीमा ब्रह्मलुट मचाउने वर्गको हालिमुहाली झन मौलायो। जनतामा निराशा बढ्दै गयो। गणतन्त्र ल्याउन अतुलनीय भूमिका निर्वाह गरेका युवा पुस्ता निराश छन्। राजनीतिक परिवर्तनका लागि योगदान गरेको नयाँ पुस्तालाई यी 12 वर्षमा सम्झना नै गरिएको पाइँदैन। जसले राजनीतिक परिवर्तनमा योगदान गरे उनीहरूलाई पटक्कै सम्झना गरिएन। आकांक्षा उमङ्गहरू बिस्तारै निराशामा परिणत हुँदै जानुको कारण यो पनि एक हो। झन् यस पटक त संसारभर फैलिएको कोरोना महामारीका कारण देश र देशवासी नराम्रो सङ्कटमा फँसेका छन्।
कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वमा पुरानी सोच र ढर्रा कायमै हुँदा वास्तविक परिवर्तनको चाह राख्ने जनतामा निराशा छाउन थालेको हो। राज संस्थालाई उखेलेर थापना गरिएको गणतन्त्रबाट पनि आम नागरिक अझै निराश छन्। असन्तुष्टि हुनुमा व्यवस्था पनि ठिक भएको तर व्यवस्थापन सञ्चालन गर्ने पात्रको प्रवृत्ति परिवर्तन गर्नु आवश्यक रहेको प्रमुख प्रतिपक्षी दलको धारणा छ। 5 विकास क्षेत्रका प्रयोगशाला छन् कोभिड-19 को, त्यो प्रयोगशालामा अहिले पनि चाहिँ सामग्री स्वास्थ्य सामग्री छैनन्। पीसीआर परीक्षणको दायरा बढाउनु पर्यो भनिरहेछन् सरकार। फेरि आरडीटी परीक्षणमै लागेको छ, त्यही सामग्री झिकाइरहेछ। यो पनि त अनियमितता गर्ने मेलो हो नि त। पहिला पनि स्वास्थ्य सामग्रीमा अनियमितता भएको कुरा आयो। आज आरडीटी परीक्षण भरपर्दो छैन, शङ्का र तमाम उत्पन्न हुन्छ, यो बन्द गरौँ। विश्व स्वास्थ्य संगठनले पनि बन्द गरौँ भनिसक्यो। त सरकार त्यसैभित्र लागिरहेछ, त्यसैमा हराइरहेछ। त्यहाँ पनि सुधार हुनु पर्यो। अर्को कुरा चाहिँ अहिलेको कठिन अवस्थामा के छ भने मुलुकको अर्थतन्त्र ओह्रालो लाग्दैछ। उद्योग धन्दा व्यापार कहल कारखाना सबै ठप्प छन्। विदेशबाट आउने रेमिट्यान्स पनि बन्द भएको छ। यो अवस्थामा नेपाल छ। अब हाम्रा चाहिँ 40 लाख भन्दा बेसी नेपाली अहिले 15-20 लाख त तत्काल नेपाल भित्रिने अवस्थामा छ। खै त कोरोना पछाडिको रणनीति, पोस्ट कोरोनाको रणनीति, अल्पकालीन र दीर्घकालीन तयारी सरकारले गरिरहेन, त्यो पनि गर्नु पर्यो हामीले भनिरहेको। यो सबै कुरामा चाहिँ सरकार चाहिँ जुटिरहेको छैन। र अहिले मुख्य केन्द्रबिन्दु भनेको चाहिँ कृषि भनिरहेछौँ हामी। तर आज कृषकले उत्पादन गरेको फलफुल तरकारी बजारको व्यवस्थापन हुँदा बिक्री गर्न नपाउँदा चाहिँ त्यत्तिकै खेर गएको छ के। भारतबाट आउने विदेशबाट आउने चाहिँ विषादी तरकारीहरू हामीले खरिद्न बाध्य छौँ भने कृषिको आधुनिकीकरण यान्त्रिकरण भनेर हुँदैन। अहिले पनि कृषकहरू मल बिउ बिजन पाएका छैनन्, तिनलाई अनुदान देऊ भनेर हामी भनिरहेछौँ। त्यो पनि सरकारले गरिरहेको छैन। गणतन्त्र नेपालभित्र त सबै नेपालीले लोकतन्त्रको अनुभूति गर्नुपर्ने हो नि त। तर सरकार सत्ता र कुर्सीको लिप्सामा छ के। नेपाली जनताले चाहिँ लोकतन्त्रको अनुभूति, गरिब धनी नीच सानो ठुलो यो बीचको भेदभावको जुन खाडल छ नि, यो खाडललाई पूर्ण सकेका छैन। 2062-63 को जनआन्दोलन पछिका 12 वर्षमा यो मुलुकमा 11 वटा सरकार बदलिए। 303 जना मन्त्री मात्रै बने। ती मन्त्री परिषदमा समेटिएका महिला मन्त्रीको संख्या 26 मात्रै छ। आदिवासी जनजाति दलित मधेसी र अल्पसंख्यक समुदायको उपस्थिति महिलाको भन्दा पनि अझै न्यून देखिन्छ। राज्य र राजनीतिक दलको संरचना पनि समावेशी छैन। न्यायालयमा समेत राजनीतिक भागभण्डाका आधारमा नियुक्ति दिने प्रचलनको सुरुवात यही गणतन्त्रमा भयो भने मुलुकका लागि केही गरौँ भनेर सङ्घर्ष गरेकालाई उपेक्षा गर्दै आफ्नो नजिककालाई काखी च्याप्ने प्रवृत्ति पनि यो 12 वर्षमा सबैभन्दा धेरै मौलायो। जनआकांक्षा पूरा नहुँदा राजतन्त्र ढाल्नु पर्छ भनेर जनसागर उर्लियो। विगतको एउटा दरबार त ढाल्यौं तर सयौं दरबार जन्मायौं। मुलुक एकैसाथ तीव्र विकसित हुने अपेक्षाका साथ ल्याइएको संघीयताले सिंहदरबारमा बस्नेलाई राजा बनायो नै। जनताको प्रत्यक्ष निगरानीमा रहेका गाउँका वडा अध्यक्षलाई समेत राजाकै स्थान दियो। अहिले उनीहरूले आफूलाई कुनै राजा महाराजा भन्दा कम ठान्दैनन्। जनताले चुनेका नेताहरूमा राजनीतिक चिन्तन छ। मिठो भाषण गर्ने शैलीको सिर्जना भयो। राजनीतिक शासन गर्न नभई जनताको सेवा गर्नका लागि हो भन्ने सोच चिन्तन र शैलीको विकास हुन सकेन, जसले गर्दा देशमा वर्तमान समयमा पनि पुरातनवादी सोचको धङधङी र राणाकालीन व्यवस्थाको ह्याङओभर सरकारी कर्मचारी र अन्य व्यक्तिहरूमा उस्तै छ। यसैले अब जनताको पक्षमा नेताहरू लाग्न आवश्यक छ। जनहित र जनअपेक्षाका कामहरू गर्नुपर्छ। संविधानले दिएका अधिकार र जनताका समस्याहरूलाई राजनीतिबाट हेरिनुपर्छ। नभए जनताले प्रश्न गर्नेछन् र सोध्नेछन्, सरकार मलर साधाको ज्यान किन गयो, सूर्यबहादुर तामाङको ज्यान किन गयो, नवराज विक र उनका साथीहरूको ज्यान किन गयो, कसले मार्यो। नमस्कार।